नमस्कार प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी। सभापतिका देउवाको अग्रता कायमै, शेखर कोइराला दोस्रो स्थानमा। संसदको 10औं अधिवेशन आज सुरु हुँदै प्रतिनिधि सभा बैठकमा 6वटा अध्यादेश पेश गर्ने संसद सचिवालयको कार्यसूची। नेपालकै जेठो त्रिभुवन विश्वविद्यालयको काममा ढिलासुस्ती। शैक्षिक कागजपत्र वितरणमा नयाँ प्रविधि नअपनाउँदा विद्यार्थीलाई शास्ति। स्विडेनको बाल्टिक सागरमा बेलायतको कार्गो जहाज डेनमार्कको डुङ्गासँग ठोकिँदा गम्भीर दुर्घटना। एक बेलायती र एक क्रियाशीली नागरिक पक्राउ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना अहिले जारी रहेको छ। यसैबीचमा रहेर पछिल्लो जानकारी दिनुहुनका लागि हामीसँग हाम्रो संवाददाता डेभिड पाण्डे यतिखेर प्रत्यक्ष जोडिनु भएको छ। दर्शकबिन, यतिखेर हामी यहाँ राष्ट्रिय सभागृह अगाडि छौँ। राष्ट्रिय सभागृहमा नेपाली कांग्रेसको 14औं महाधिवेशनका सभापतिका उम्मेदवारहरूको मतगणना जारी छ र मतगणनाको पछिल्लो विवरण अनुसार 2206 मतगणना भइसक्दा कल्याण गुरुङले 10 मत पाउनुभएको छ। प्रकाशमान सिंह 204 मत, विमलेन्द्र निधिको 174 मत छ भने डाक्टर शेखर कोइराला जो दोस्रो स्थानमा हुनुहुन्छ उहाँले 793 मत प्राप्त गर्नुभएको छ र शेरबहादुर देउवा जो लिड गरिरहनु भएको छ उहाँले 1051 मत प्राप्त गर्नुभएको छ। 2206 मत गणना हुँदा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका अहिलेका सभापति शेरबहादुर देउवा 1051 मतसहित अग्रस्थानमा रहेका छन् भने डाक्टर शेखर कोइराला दोस्रो स्थानमा रहेका छन् जसले 793 मत प्राप्त गरेका छन्। यसरी हेर्दा अब बिस्तारै बिस्तारै शेरबहादुर देउवा विजयतर्फ उन्मुख भएको देख्न सकिन्छ। यद्यपि अझै मतहरू धेरै गर्न बाँकी नै छ। आधा जति मत, आधाभन्दा पनि केही बढी मत गर्न अझै बाँकी छ। तसर्थ एकैसाथ भनिहाल्न सकिने अवस्था त छैन, तर अहिलेसम्मको यही अनुपातमा अगाडि बढ्ने हो भने शेरबहादुर देउवा पहिलो चरणमै विजय हुने सङ्केत देखा परेको छ र शेरबहादुर देउवालाई शेखर कोइरालाले कडा टक्कर दिएका छन्। उनलाई पछ्याउँदै पछाडि गएका छन् र यदि जुन किसिमले पौडेल समूहभित्र, पौडेल कोइराला समूहभित्र सभापतिको साझा उम्मेदवार तय गर्ने भनेर छलफलहरू भइराखेको थियो, बहसहरू भइराखेको थियो, विभिन्न समयमा विभिन्न मिटिङहरू भए, त्यस किसिमले अगाडि बढ्न सकेको भए परिणाम अर्कै हुन सक्थ्यो। अझै पनि मतगणना हुन धेरै नै बाँकी नै छ। यो आधाभन्दा पनि कम हो, तर यदि मिलेर जान्थे, दुईजना उम्मेदवार नभएर एकजना साझा उम्मेदवार हुन्थ्यो भने परिणाम अर्कै हुन सक्थ्यो। अहिलेको यो आधा जति, झन्डै आधा जति मतगणना गर्दा जुन परिणाम देखा परेको छ योभन्दा फरक दृश्य हामीले देख्न सक्थ्यौँ। यहाँको जानकारी गराउनु पर्दाखेरि दर्शकवृन्द, करिब 1 बजे, 1:30 बजे, 2 बजेसम्म पनि यहाँ नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो। महाधिवेशन प्रतिनिधिहरू आफ्ना अब नेपाली कांग्रेसमा कस्तो नेतृत्व स्थापित होला भनेर जिज्ञासा लिएर यहाँ राष्ट्रिय सभागृहमा उपस्थित हुनुभएको थियो। तर अलि यो मतगणनामा विलम्ब भएसँगै नेता कार्यकर्ताहरू यहाँबाट हिँड्नुभयो र अहिलेसम्म नेता कार्यकर्ताहरूको खासै उपस्थिति देखिँदैन। उत्साह, एकता र रूपान्तरणको महाधिवेशन भनेर 14औं महाधिवेशनलाई लिइएको थियो र 14औं महाधिवेशनमा अहिले सभापतिको मतगणना हुँदैछ। सभापतिमा पहिलो चरणमै
एकजना उम्मेदवारले 50% भन्दा माथि मत ल्यायो अथवा 51% मत प्राप्त गर्न सक्यो भने पहिलो चरणमै सभापतिमा विजयी हुनेछन् भने 50% मत क्रस गर्न नसकेको अवस्थामा दोस्रो चरणसम्म जानेछ। त्यसैले पनि देशका विभिन्न भागहरूबाट यहाँ काङ्ग्रेसको 14औं महाधिवेशनमा सहभागी हुनका निमित्त आफ्नो मत जाहेर गर्नका निमित्त आफ्नो नेता 4 वर्षका लागि आफ्नो नेता छान्नका निमित्त आएका महाधिवेशन प्रतिनिधिहरू घर फर्किने अथवा दोस्रो चरणको निर्वाचनमा सहभागी हुने त्यसको टुङ्गो लगाउनु पर्ने भएकाले सभापतिहरूको मतगणना सुरुवातमै गरिएको र यहाँ राष्ट्रिय सभागृहमा सभापतिहरूको मतगणना भइरहेको छ भने अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मतगणना केन्द्रीय कार्यालय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा भइरहेको छ। हिजो राति नै बाँकी मतपत्रहरू बाँकी पदाधिकारीहरूका केन्द्रीय सदस्यहरूका मतपत्रहरू स्कटिङ गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा लगिएको थियो र सभापतिको मतगणना भने यहाँ हुँदैछ र बढीमा 1-1.5 घण्टाको बिचमा यसको छिनोफानो हुने सङ्केतहरू देखा परेका छन्। हस्त यहाँ जे जस्ता उतार चढावहरू हुनेछन्, नयाँ नयाँ जानकारीहरू हुनेछन्, त्यो जानकारी हामीले यसै गरी तीव्र रूपमा यहाँहरूलाई गराउने नै छौँ प्राइम टाइम्स एचडी मार्फत। अहिलेका लागि भने हामी यहाँहरूको ध्यान स्टुडियोतर्फ केन्द्रित गर्दछौँ। धन्यवाद केशवजी। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता केशवराज जोशी। यतिखेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको आज मतगणना जारी रहेको छ। यसै विषयमा थप जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रो संवाददाता। यही विषय वस्तुलाई लिएर हामी हाम्रो अन्य बुलेटिन मार्फत पनि यहाँलाई जानकारी सम्प्रेषण गराउने नै छौँ। अब लागौँ बाँकी समाचारतर्फ। संसदको 10औं अधिवेशन आज सुरु हुँदैछ। 10औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकले सम्भावित कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। संसद सचिवालयले आजको प्रतिनिधि सभा बैठकमा 6वटा अध्यादेश पेश गर्ने कार्यसूची सार्वजनिक गरेको छ। संसद अधिवेशन नचलेको समयमा सरकारले ल्याएका अध्यादेश अधिवेशनको पहिलो बैठकमै पेश गर्नुपर्ने कानुनी व्यवस्था अनुसार आज 6वटा अध्यादेश पेश गरिने भएको हो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश र सामाजिक सुरक्षा अध्यादेश पेश गर्ने कार्यसूची रहेको छ। भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्री रेणुकुमारी यादवले रेलवे अधिवेशन, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश गर्ने कार्यसूची रहेको छ। दिउँसो 2 बजे बस्ने बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनेछन्। त्यसपछि बैठकको अध्यक्षता गर्ने सदस्यको मनोनयन गर्नेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरोध गर्ने घोषणा गरिसकेको छ भने सत्तारूढ पार्टी नेपाली काङ्ग्रेस महाधिवेशनमा रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कुनै पनि काम सहज र समयमै हुँदैन। विद्यार्थीले आफ्नै पढाइले हासिल गरेको शैक्षिक उपलब्धिको ट्रान्सक्रिप्ट लिन पनि महिनौँ कुर्नुपर्ने र अनेक ठाउँ धाउनुपर्ने अवस्था छ। लामो समयदेखि दक्ष कर्मचारीको अभाव र विभिन्न आन्दोलनको चपेटामा परेको त्रिभुवन विश्वविद्यालयले क्याम्पसहरूलाई सहज रूपमा ट्रान्सक्रिप्ट उपलब्ध गराउन समेत सकेको छैन, जसका कारण विद्यार्थी समस्यामा परेका छन्। एक रिपोर्ट। विभिन्न आन्दोलनको चपेटामा पर्दै आएको त्रिभुवन विश्वविद्यालय पुनः विवादमा तानिएको छ। त्रिवीले लामो समयदेखि विद्यार्थीलाई विभिन्न कारण देखाएर दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराएको आरोप लागेको छ। हरेक वर्ष लाखौंको संख्यामा त्रिभुवन विश्वविद्यालयबाट विद्यार्थीहरू उत्तीर्ण हुने गर्छन्। अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएकाले र विभिन्न विषयमा अध्यापन हुने गरेकाले त्रिवी धेरै जसो विद्यार्थीहरूको पहिलो रोजाइमा पर्छ।
तर केही वर्ष यता त्रिवीमा देखिएको व्यथितिका कारण विद्यार्थीहरू उत्साहित हुनुपर्नेमा निरुत्साहित बन्ने गरेका छन्। त्रिवीबाट परीक्षा उत्तीर्ण गरेको लामो समय बितिसक्दा पनि विद्यार्थीले ट्रान्सक्रिप्ट सजिलै र समयमै पाउन नसकेको गुनासो गर्छन्। 3 वर्ष पहिले नै परीक्षा उत्तीर्ण गरिसकेकी यी विद्यार्थीले दिनदिनै परीक्षा नियन्त्रण कार्यालय धाउँदा पनि आफ्नो ट्रान्सक्रिप्ट पाउन सकेकी छैनन्। एज अ स्टुडेन्ट म यहाँ कति धाइरहेको छु, उहाँहरूले मेरो समस्या बुझिदिनु पर्यो, त्यो अनुसारको मलाई क्लियर प्रोसेस गरिदिनु भयो भने हाम्रो सिस्टम यो हो भनेर भन्नुभयो भने त त्यो अनुसार म चल्छु नि त होइन। मैले मेरो ट्रान्सक्रिप्ट पाउनुपर्ने मेरो अधिकार त मैले हुन्छ नि त होइन। यस्तै अर्का विद्यार्थीले नयाँ विषय अध्ययन गरेकै कारण करिब 2 वर्षदेखि आफ्नो ट्रान्सक्रिप्ट पाएका छैनन्। उनका अनुसार त्रिवीका कर्मचारीले उनलाई 15 दिनमा ट्रान्सक्रिप्ट लिन उपस्थित हुन आग्रह गरेका थिए, तर 18-19 दिनपछि पनि उनले ट्रान्सक्रिप्ट पाएका छैनन्। अब मैले 24 नोभेम्बरमा एमएससी ट्रान्सक्रिप्ट एप्लाई गरेको थिएँ। आज 13 डिसेम्बरसम्म पनि मैले ट्रान्सक्रिप्ट पाइनँ। अब भन्नलाई चाहिँ 1 विक भित्रमा ट्रान्सक्रिप्ट आउँछ भन्नुभएको थियो, तर मैले अहिलेसम्म पनि पाएको छैन ट्रान्सक्रिप्ट। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले उहाँ सम्बन्धित व्यक्तिलाई गएर बुझ्दाखेरि चाहिँ तपाईँको यो ट्रान्सक्रिप्ट इस्यु गर्ने मान्छे चाहिँ पोखरा सरुवा भएको कारणले गर्दाखेरि तपाईँको ट्रान्सक्रिप्ट हामीले दिन सकेका छैन। अब एमएससी इन्जिनियरिङ जियोलोजी नयाँ कोर्स भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई हामीले अहिले भन्ने अवस्था छैन, अवस्था अन्यल छ। यता त्रिवीका कर्मचारी तथा पदाधिकारीहरू भने निकै गैरजिम्मेवार देखिएका छन्। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी विभिन्न कारण देखाउँदै ट्रान्सक्रिप्ट दिन ढिलाइ भएको बताउँछन्। त्यहाँबाट डेटा टाइममा नहुने हुन्छ कहिलेकाहीँ, किनभने उहाँहरूको पनि प्रोसेस हुन्छ नि, त्यो हिसाबले डेटा आउँदा ढिलो हुन्छ। दोस्रो चाहिँ के हो भन्दाखेरि जुन प्रोग्राम छ, कुनै नयाँ प्रोग्राम छ भने त्यसमा केही चेन्ज भएको बेला ट्रान्सक्रिप्ट रोकिन्छ। त्यसलाई चाहिँ एकाडेमिक काउन्सिलबाट सर्टिफाई गराएर पास गराएर मात्रै अनि हामी ट्रान्सक्रिप्ट दिने गर्छौँ। पछिल्लो समय त्रिवीमा यस्तै धेरै समस्या देखिन थालेका छन्। ट्रान्सक्रिप्ट लिन जाँदा सहजै नपाउने र विभिन्न कारणले अलमली रहनुपर्ने देखिएको छ। उही सरकारी कार्यालयमा जस्तै यो कोठा अनि त्यो कोठा, यति पैसा अनि यो कागज गर्दै विद्यार्थी झुलाउने गरेको पाइन्छ। आफ्नै मेहनतले पढेर परीक्षा उत्तीर्ण गरेर पाउने ट्रान्सक्रिप्ट लिन पनि विद्यार्थीहरू हिजो आज भिख माग्न हिँडे जसरी भौतारी रहेका छन्। यस्तो व्यथितिले गाँजिएको त्रिभुवन विश्वविद्यालयमा अब कसरी सुधार आउला? देशको जेठो र विश्वभरि नाम चलेको विश्वविद्यालयको यो हविगत सुधार्न त्रिवीका पदाधिकारीले समयमै ध्यान दिनु पर्दैन? प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। स्विडेनको तटमा रहेको बाल्टिक सगरमा बेलायतको एउटा कार्गो जहाज डेनमार्कको डुङ्गासँग ठोकिएको छ। दुर्घटनामा कम्तीमा 1 जनाको मृत्यु भएपछि 2 जनालाई पक्राउ गरिएको छ। अभियोजकहरूले बेलायतको झण्डा राखिएको स्कट क्यारियरलाई समुद्रमा घोर लापरवाही र घोर मादक पदार्थको आरोपमा अनुसन्धान गरिरहेका छन्। स्कट क्यारियरमा 2 चालक दलका सदस्यहरू सीमाभन्दा बाहिर गएको भेटिएका थिए। डेनमार्कको सबैभन्दा सानो डुङ्गा करिन होइज पल्टिएपछि उद्धार टोलीले घण्टाउसम्म समुद्र र हवाई मार्गबाट खोजी गरेका थिए। करिन होइजको टोलीले मध्ये 1 बेपत्ता रहेको छ। पक्राउ पर्नेमा 1 बेलायती र 1 क्रोएसियाली नागरिक रहेका छन्। दक्षिणी स्विडेनको तटीय सहर एस्टाड र डेनिस टापु बोर्नहोम बीचमा दुर्घटना भएको थियो। अब खेलकुद समाचार। घरेलु टोली पाकिस्तानले पहिलो टी20मा वेस्ट इन्डिजलाई हराएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। ज्यादा ज्यादै प्रमुख समाचार पूर्ण एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी। सभापति देउबाको अग्रता कायमै, शेखर कोइराला भने दोस्रो स्थानमा। संसदको 10औं अधिवेशन आज सुरु हुँदै प्रतिनिधि सभा बैठकमा 6 वटा अध्यादेश पेश गर्ने संसद सचिवालयको कार्यसूची।
नेपालकै जेठो त्रिभुवन विश्वविद्यालयको काममा ढिला सुस्ती, शैक्षिक कागजपत्र वितरणमा नयाँ प्रविधि नअपनाउँदा विद्यार्थीलाई शास्ति। स्विडेनको बाल्टिक सागरमा बेलायतको कार्गो जहाज डेनमार्कको डुङ्गासँग ठोकिँदा गम्भीर दुर्घटना, एक बेलायती र एक क्रोसियाली नागरिक पक्राउ। समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।